Okay. Awesome. And you're going to go on, okay? Baba, did you go? Hi. खाने कुरो हो नानी दिदी हुन्छ दार्जिलिङ गोर्खा हिल काउन्सिल एकर्ड भएको दिन थियो, त्यसै खुसियालीमा हामीले सानो सेलिब्रेसन त्यसलाई सम्झना गर्दै सुभाष घिमिरेले गरेको कार्यलाई हामीले अझै रूपान्तर दिँदै अगाडि बढाउनको लागि चाहिँ यो हामीले आज मिठाई बाँड्ने कार्यक्रम गरेका छौँ। लगत्तै भोलि हाम्रो फेरि 23 अगस्त सिटिजनसिप डे भएकोले गर्दाखेरि भोलि पनि हामीले एउटा कार्यक्रम गरेको छौँ, जसलाई जहाँ चाहिँ हामीले सबै कालेबुङवासीहरूलाई एउटा निमन्त्रणा गर्दछौँ कि उहाँहरू भोलि तल डुम्राको सिट फर्ममा 10 बजी भेला भएर हाम्रो प्रवक्ता निरज जिम्बा र वाई रामालाई चाहिँ हामीले निमन्त्रण गरेछौँ र उहाँको सम्भाषण सुनिदिने सबैलाई आग्रह गर्छु। धन्यवाद। हामीहरूलाई त्रिपक्षीय बैठक राखेर जुन चाहिँ दिएको थियो, तर त्यति बेला चाहिँ हाम्रो अपोज हुन कारणले गर्दाखेरि धेरै अल पार्टी भइकन गर्दाखेरिलाई विरोध गर्दाखेरि स्थगित रहेको छ र गोर्खाल्यान्ड एकैचोटि हुनु नसके तापनि हाम्रो जुन चाहिँ अहिले डिजिएससीलाई पनि अहिले थन्क्याएर यहाँ अहिले हालमा चाहिँ के लिएर आएको छ भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। गोर्खाल्यान्ड त एउटा शब्द त्यो हो, एउटा स्टेटको नाम हो, तर यहाँ छोरा जन्मेकै छैन र उसको आजको दिनमा 99 नामकरण भएर गोर्खाल्यान्ड शब्दले हामीलाई त्यति एफेक्ट हुँदैन, त्यो एउटा स्टेट मान्ने कुरो एउटा ठाउँ हो। तर सर्वप्रथम चाहिँ हामीले एउटा स्टेटभन्दा पनि पहिला गोर्खाल्यान्ड शब्दभन्दा पनि गोर्खा हिल काउन्सिल डिजिएससी अझै त्यसमा सुनमा सुगन्ध थपेको जस्तो दार्जिलिङ शब्द पनि लाएर गोर्खा हिल काउन्सिल भनेपछि चाहिँ दार्जिलिङमा चाहिँ गोर्खा बस्नेको चाहिँ एउटा ठाउँ ठपना रहेछ भनेर भयो। र सर्वप्रथम यदि भारत सरकार तिमीले गोर्खाल्यान्ड दिनु सक्दैनौ त तिमीले डिजिएससी फर्काइदेऊ, डिजिएससी फर्काएर हामीलाई शिक्षक ल्याऊ भन्ने हाम्रो जुन चाहिँ मूल मन्त्र र माग हो। यो जुन पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड हो। 1988 सालको 22 अगस्तमा जुन चाहिँ एकर्ड साइन भएको थियो, 1200 सहित भएर एउटा गोर्खाको किपट बनिएको थियो दार्जिलिङ गोर्खा हिल काउन्सिल। त्योभन्दा अगाडि चाहिँ 1950 धारा 7 नै गोर्खाहरूलाई घेरिरहेको थियो। त्यति बेला त्यहाँ 1928 सालसम्म गोर्खाहरू एउटा रैती एउटा पाखुरे ऋषि पोखल भनेर एउटा भारतमा एउटा चिनिने गर्थ्यो, तर 1988 सालको 22 अगस्तमा गोर्खाहरूको एउटा किपट बन्यो, 1200 सहित भएर एउटा किपट बन्यो। त्यसकै आधारमा आज त्यही एकाउन्टलाई एउटा हामीले एउटा बर्थडेको रूपमा लिएर यो मिठाईहरू बाँडेर एउटा खुसियाली मनाउने एउटा कार्यक्रम गर्यो।